सम्मान्य सभामुख महोदय काठमाडौँ उपत्यकाभित्र पनि ललितपुर क्षेत्र हेपिएको मात्र होइन राज्यको दृष्टिमै नपरेको भान हुन्छ पानी परे हिलो घाम परे धुलो पानी हाले चिप्लेर लड्ने नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत नेपाल सरकारको सङ्घीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठुलो अस्पताल जाने नखु भैसीपाती सडकको निर्माण कहिले टुङ्गो लाग्छ चुनिखेल फर्सिडोल सडक छ वर्षदेखि अलपत्र छ साधो बाटो चापा कान्ति राजपथ मुआब्जाको कारण रोकिएको छ सडक विभाग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो ठुला ठेकेदारको मिलोमतो र दबाव हो राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन आम जनतामाथि अपराध हो बिना कुनै कसुर मेरो क्षेत्रका बासिन्दाले वायु प्रदर्शनबाट प्रदूषणबाट हुने रोग र सडक दुर्घटनाबाट ग्रसित छन् म यो सदन मार्फत माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई आकर्षण गराउन चाहन्छु सार्वजनिक निर्माणको यो ढिला सुस्ती र व्यतिथि अविलम्ब समाधान गरियोस् धन्यवाद